नमस्कार। आजको हेल्थ टिप्समा म तपाईँहरूलाई पुरुषहरूमा बाँझोपना किन आउँछ, पुरुषहरू नपुङ्सक किन हुन्छन्, के कारणबाट नपुङ्सक हुन्छन् भन्ने विषयमा तिनवटा टपिक्स शुक्रकिट, अण्डाकोष र स्खलनको विषयमा विस्तृत रूपमा जानकारी दिन उपस्थित भएको छु। सबैभन्दा पहिला बाँझोपनाको कुरा गरौँ। बाँझोपना भन्नाले विवाहित दम्पतिहरू एक वर्षभित्र परिवार नियोजनको कुनै पनि साधन प्रयोग नगरी स्वस्थ राम्रो यौन क्रियाकलापमा संलग्न हुँदाखेरि गर्भ रहन सकेन भने यसलाई बाँझोपना भएको हो कि भनेर भन्न सकिन्छ। उमेर अनुसार हेर्ने हो भने 18 देखि 24 वर्षभित्रका नवविवाहित दम्पतिहरू परिवार नियोजनको कुनै पनि साधन प्रयोग नगरी स्वस्थ र राम्रो यौन क्रियाकलापमा संलग्न हुँदा 18 महिनाभित्र गर्भ रहन सकेन भने यसलाई बाँझोपना भएको भन्न सकिन्छ। यसै गरी 25 वर्षदेखि 35 वर्षभित्रका नवविवाहित दम्पतिहरू परिवार नियोजनको कुनै पनि साधन प्रयोग नगरी 12 महिनाभित्र गर्भ रहन सकेन भने बाँझोपना भएको हो कि भन्न सकिन्छ। त्यसै गरी 35 वर्षदेखि माथिका नवविवाहित दम्पतिहरूको 6 महिनाभित्र गर्भ रहनुपर्छ र 6 महिनाभित्र गर्भ रहन सकेन भने बाँझोपना भएको हो कि भनेर जाँच गराउनु पर्ने हुन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले 2 देखि 10% नवविवाहित दम्पतिहरू विभिन्न कारणबाट बाँझोपनाको शिकार भएका छन्। यो विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। नेपालको धर्मशास्त्र विभिन्न कारणहरूले महिलालाई बाँझोपनाको सबैभन्दा महत्त्वपूर्ण दोषीको रूपमा मान्ने गर्दछ। तर बाँझोपना हुनुमा महिलाको पनि र पुरुषको पनि दुवैको उत्तिकै भूमिका रहेको हुन्छ। त्यसैले महिलाहरूको बाँझोपनाको बारेमा मैले आई बटनमा दिएको छु, हेर्न सक्नुहुन्छ। अब हामी पुरुष बाँझो हुने कारणहरूको बारेमा चर्चा गरौँ। यसमा पनि सबैभन्दा पहिला शुक्रकिट। एकजना वयस्क व्यक्तिको वीर्य स्खलन हुँदाखेरि 5 देखि 15 ml वीर्य स्खलन हुन्छ। शुक्रकिट 1 ml वीर्यमा 1.5 करोड हुनुपर्छ। कम्तीमा पनि 1 ml वीर्यमा 50 लाख शुक्रकिटहरू हुनुपर्छ भने यो WHOको मान्यता हो। कसै कसैको 1 ml वीर्यमा 10 करोडसम्म शुक्रकिटहरू पाइन्छन्। शुक्रकिटको चाल वा मुभमेन्ट पनि उत्तिकै महत्त्वपूर्ण छ। जन्म लिएका शुक्रकिटहरू 80 देखि 90% चाल गर्न सक्ने हुनुपर्छ। शुक्रकिटको चाल भनेकै पौडन सक्ने क्षमता हो। पाठेघरमा पौडेर उनीहरू अण्डालाई भेट्न जान सक्ने हुनुपर्छ। अर्को भनेको स्वस्थ शुक्रकिट पनि हुनु पर्यो। स्वस्थ शुक्रकिट हुनको लागि 80% स्वस्थ शुक्रकिट हुनुपर्छ। जस्तै बच्चाहरूको जन्म हुँदा पनि विभिन्न विकृत अवस्थाहरू हामी देख्न सक्छौँ, त्यस्तै शुक्रकिटको पनि जन्म हुँदा विभिन्न विकृत अवस्थाहरू हुन्छ। तर यस्तो विकृत अवस्थाहरू पनि 80% स्वस्थ हुनुपर्छ भन्ने WHOको मान्यता छ। राम्रो स्वस्थ र परिपक्व वीर्य किन उत्पादन हुँदैन त, शुक्रकिट किन बन्दैन त भन्दा, यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हार्डवर्क र धेरै थकाइ। कडा परिश्रम गर्ने र धेरै थकित हुने व्यक्तिहरूको पनि स्वस्थ र परिपक्व शुक्रकिट बन्न सक्दैन। त्यसै गरी धेरै मात्रामा अल्कोहल रक्सीको सेवन गर्ने र चुरोटको सेवन गर्ने व्यक्तिहरूको पनि परिपक्व र स्वस्थ शुक्रकिट उत्पादन हुन सक्दैन भने, अर्को छ धेरै मात्रामा औषधिहरू युज गर्ने, कुनै पनि रोगको लामो समयदेखि औषधिहरू खाइरहेको छ वा कुनै औषधिको ड्रग एडिक्सन भएको छ वा लत लागेको छ भने पनि त्यस्तो व्यक्तिहरूको शुक्रकिट परिपक्व र स्वस्थ हुन सक्दैन। शुक्रकिट परिपक्व नहुनुमा अर्को महत्त्वपूर्ण कुरा के छ भने, जब युवा अवस्थामा प्रवेश गरिन्छ, 15-16 वर्षको प्रौढ अवस्थामा प्रवेश गर्दाखेरि त्यति बेला त्यो व्यक्तिको सोचमा कस्तो खालका सोचहरू आउँछन्, परिवारले उसलाई कस्तो शिक्षा दिन्छ, समाजले उसलाई के सिकाउँछ र उसले विपरीत लिङ्गप्रति कस्तो धारणा वा व्यवहारहरू राख्छ, यो कुराले पनि उसको मस्तिष्क वा हाम्रो ब्रेनले जो काम गर्नुपर्ने हर्मोनहरू उत्पादन गर्नुपर्ने हो त्यो अनुसार पनि फरक पर्छ। र त्यति बेलाको सोचाइ, त्यति बेलाको भोगाई गराई देखाइको कारणबाट पनि निस्कने हर्मोनहरूको प्रभावले
व्यक्तिमा बाँझोपना वा नपुंसकता आउन सक्छ भनेर धेरै अध्ययन अनुसन्धानहरूले देखाएको छ। अब हामी टेस्टिसको बारेमा कुरा गरौँ। हरेक व्यक्तिको शरीरमा दुईवटा टेस्टिस हुन्छन्। कसै कसैमा जन्मजात रूपमा एउटा मात्र टेस्टिस पनि हुनसक्छ। किन एउटा टेस्टिस हुन्छ भन्दा, जब बच्चाको जन्म हुन्छ, जन्म हुनु पूर्व नै हाम्रो ब्रेनमा रहेको पिट्युटरी ग्ल्यान्डको हाइपोथ्यालामस भन्ने पार्टबाट हर्मोनहरू निष्कासन भएर दुईवटा अन्डाकोष तल स्क्रोटममा झर्नुपर्ने हो त्यो हर्मोनले काम गरेर। तर कुनै कारणवश हाइपोथ्यालामसको काममा गडबडी भयो या हर्मोनको काममा गडबडी भयो भने अन्डा तल झर्दैन र एउटा पेटमै रहन्छ, माथि नै रहन्छ। यस्तो अवस्थामा व्यक्तिको शरीरमा एउटा मात्र अन्डाकोष तल झरेको हुन्छ र स्क्रोटममा एउटा मात्र अन्डाकोष हुन्छ। हुन त एउटा अन्डाले पनि राम्रोसँग काम गर्यो भने बच्चा जन्मन सक्छ, तर कतिपय अवस्थामा एउटा अन्डाले राम्ररी काम गर्न सक्दैन र वीर्यको परिपक्वता निर्माण वा स्वस्थ वीर्यहरू उत्पादन गर्ने काममा विभिन्न कठिनाइहरू हुँदाखेरि व्यक्तिमा बाँझोपना वा नपुंसकता आउन सक्छ भनेर अध्ययन अनुसन्धानहरूले देखाएको छ। यसै गरी टेस्टिसको काममा विभिन्न किसिमको बाधा अवरोधहरू पनि आउन सक्छ। यसले गर्दा पनि परिपक्व तथा स्वस्थ वीर्य शुक्रकिटहरू उत्पादन हुन सक्दैन। टेस्टिसले काम गर्ने कुरामा हाइड्रोसिल भयो, यसै गरी टिबी, बारम्बार टिबीहरू रोग लाग्नु, मम्सा हाडे हुनु, द जेनाइटल अर्ग्यानको सङ्क्रमण जस्तै भास डिफ्रेन्ट तथा सेमिनल भेसिकल्सको लामो समयदेखिको सङ्क्रमण, क्रोनिक सङ्क्रमण भयो भने पनि शुक्रकिट उत्पादन तथा परिपक्वता वा स्वस्थ हुन सक्दैन। यसकारणले गर्दा टेस्टिसको काममा पनि उत्तिकै ध्यान दिनुपर्छ। टेस्टिस हाम्रो शुक्रकिटको उत्पादन फ्याक्ट्री हो। टेस्टिसले गर्ने काममा तापक्रमले पनि उत्तिकै असर पारेको हुन्छ। तापक्रम भन्नाले हाम्रो शरीरमा सामान्य तापक्रम सधैँ रहन्छ, यही सामान्य तापक्रममा टेस्टिसले काम गर्ने हो र शुक्रकिटहरू पनि उत्पादन हुने हुन् र यही सामान्य तापक्रममा सेमिनल भेसिकल्समा आएर शुक्रकिटहरू भण्डारण भएर बस्दछन्। तर कुनै कारणवश शरीरमा तापक्रम बढी भयो वा धेरै तापक्रम भयो, 30 डिग्री सेन्टिग्रेडभन्दा बढीको तापक्रममा यदि शुक्रकिटहरू रहनु पर्यो भने बाँच्न सक्दैनन् र यस्तो अवस्थामा टेस्टिसले पनि राम्ररी काम गर्न सक्दैन र उत्पादन भएका वीर्यहरू पनि मर्ने गर्छन् र यस्तो अवस्थामा बाँझोपना वा पुरुष नपुंसक हुने गर्छ। यो समस्या भनेको प्रायः विदेशमा काम गर्न जाने व्यक्तिहरूमा आउँछ। विदेशमा काम गर्न जाने र धेरै तातो ठाउँमा बसेर धेरै तापक्रममा हार्डवर्क गर्दाखेरि व्यक्तिमा बाँझोपनाको समस्याहरू आउन सक्छ। टेस्टिसमा रहेका जर्मिनल इपिथेलियल सेलहरूले शुक्रकिटको निर्माण गर्दछ। जर्मिनल इपिथेलियल सेलहरूको सेल डिभिजन प्रक्रियामा शुक्रकिटको निर्माण हुन्छ। यो प्रक्रिया 27 देखि 30 दिनमा पुरा हुन्छ। एकजना वयस्क पुरुषले 5 देखि 15 ml वीर्य स्खलन गर्न सक्छ। 5 देखि 15 ml वीर्य स्खलन गर्दा कहिलेकाहीँ सिमेन मात्रै पनि हुनसक्छ। सिमेनमा शुक्रकिटको उपस्थिति 0 भएको हुनसक्छ। यस्तो बेलामा टेस्टिजबाट बनेका शुक्रकिटहरू सेमिनल भेसिकल्समा जाने अवस्थामा 45 सेन्टिमिटरको लामो बाटो पार गर्नुपर्छ। कुनै पनि चोटपटक वा कुनै अपरेसन यदि जेनाइटल अर्ग्यानको गरेको छ र त्यहाँ कुनै चोटपटक लागेको छ भने त्यस्तो अवस्थामा टेस्टिजले शुक्रकिट उत्पादन त गर्छ तर सेमिनल भेसिकलसम्म पुग्न पाउँदैन र त्यहाँ सेमिनल भेसिकलमा सिमेन मात्र हुन्छ र शुक्रकिट हुँदैन भने त्यस्तो अवस्थामा पनि पुरुषमा बाँझोपना आउन सक्छ। अर्को एउटा कारण छ प्री इजाकुलेसन। प्री इजाकुलेसन भन्नाले यौन सम्पर्कको लागि तयार भएको 1 मिनटभित्र नै वीर्य स्खलन हुने अवस्था। यो डब्ल्युएचओको भनाइ हो। डब्ल्युएचओले 1 मिनटभित्र नै वीर्य स्खलन भयो भने त्यसलाई प्री इजाकुलेसन भनेर भन्छ। तर अहिले डक्टरहरूले के भन्नुहुन्छ भने श्रीमान श्रीमतीको इच्छा हुँदाहुँदै वा दुवैजनाको सन्तुष्टि प्राप्त नभइकन इजाकुलेसन हुन्छ भने यस्तो अवस्थामा पनि बच्चा वा गर्भ रहन सक्दैन भनेर मान्यता दिनुभएको छ। शुक्रकिट टेस्टिसले उत्पादन गर्छ। टेस्टिसले उत्पादन गरेको शुक्रकिट इपिडिडायमिसमा केही समय
स्टोरेज हुन्छ र त्यहाँबाट मुख्य स्टोरेज हुनको लागि सेमिनल भेसिकल्समा पुग्नुपर्छ। सेमिनल भेसिकल्समा पुग्नको लागि 45 सेन्टिमिटरको लामो बाटो हुन्छ। यो लामो बाटोमा कुनै अवरोध भयो, कुनै छेकबार भयो वा त्यहाँ बिचमा कुनै रोगहरू भयो, समस्याहरू उत्पन्न भयो भने सेमिनल भेसिकलसम्म पुग्न पाउँदैन र यस्तो अवस्थामा पनि पुरुषमा बाँझोपना आउन सक्छ। शुक्रकीट उत्पादन त हुन्छ तर स्टोरेज हुने ठाउँसम्म नपुग्दाखेरि पनि समस्याहरू आउन सक्छ। अहिलेको महत्त्वपूर्ण एउटा समस्या के छ भने इरेक्ट डिसफङ्सन। इरेक्ट डिसफङ्सन भन्नाले लिङ्गले राम्रोसँग काम नगर्ने अवस्था हो। इरेक्सनै नआउने, लिङ्ग उत्तेजित नै नहुने, उत्तेजित भए तापनि केही मिनटमै त्यसले काम गर्न छाड्ने वा विभिन्न समस्याहरू आउने र इजाकुलेसन समयमा नहुने, यस्तो अवस्थामा इरेक्ट डिसफङ्सनले गर्दाखेरि पनि बाँझोपनाको समस्याहरू आएको छ वा यौन सम्पर्कको समयमा इरेक्ट नहुने वा यौन सम्पर्कको बेलामा योनिभित्र वीर्यस्खलन हुनुपर्नेमा अन्यत्र वीर्यस्खलन हुने, यस्तो समस्या यस्तो कारणले गर्दाखेरि पनि पुरुषहरूमा बाँझोपना देखिएको छ। वीर्यस्खलनकै कुरा गर्दा कुनै कुनै पुरुषहरूको वा कसै कसैको धेरै मात्रामा वीर्यस्खलन भएको छ भने वा दिनमा 5-7 पटक 10 पटकसम्म वीर्यस्खलन गर्ने बानी जसको हुन्छ त्यसको पनि बाँझोपना वा नपुंसकता आउन सक्छ। किनभने शुक्रकीट बन्ने प्रक्रिया भनेको 27-30 दिन लामो प्रक्रिया छ। जब दिनमै 5-7 पटक 10 पटक हुन्छ भने यसमा पर्याप्त मात्रामा शुक्रकीट हुँदैनन्, सिमेन मात्र आउँछ र यसले गर्दाखेरि पनि पुरुषमा बाँझोपना आउन सक्छ। इजाकुलेसनकै सन्दर्भमा बाङ्गो लिङ्ग, जब इरेक्सन हुन्छ, इरेक्सन भएको अवस्थामा कसै कसैको लिङ्ग बाङ्गो हुन्छ, बाङ्गो लिङ्गले ठिक पोजिसनमा शुक्रकीटलाई फाल्न सक्दैन वा पाठेघरको मुखभन्दा बाहिर अन्यत्र ठाउँहरूमा शुक्रकीट जाँदाखेरि पनि शुक्रकीट पौडेर पाठेघरको मुख हुँदै भित्र पाठेघरभित्र गएर अन्डालाई भेट्न सक्दैन र यस्तो अवस्थामा पनि पुरुषमा बाँझोपना आउने गर्छ। र कसै कसैको छोटो लिङ्गको कारण पनि भेजाइनाबाट शुक्रकीटहरू पार गरेर पाठेघरको मुख हुँदै पाठेघरभित्र पस्न सक्दैनन्, त्यसले गर्दाखेरि पनि बाँझोपना आउन सक्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो सबै कुराहरू ठिक छ, पुरुषमा शुक्रकीट पनि ठिक छ, अन्डाशय पनि ठिक छ, स्खलन पनि राम्रोसँग भइरहेको छ, शुक्रकीटहरू पर्याप्त मात्रामा छन् भने अर्को महत्त्वपूर्ण समस्या महिलाको सर्भाइकल म्युकोजामा हुन जान्छ। सर्भाइकल म्युकोजाले जुन किसिमको रस निकाल्छ भेजाइनामा त्यो रसहरू पाइन्छ, त्यो रस बढी अम्लीय छ भने पनि त्यसले शुक्रकीटहरूलाई मारिदिने गर्छ र फेरि पनि गर्भधारण हुन सक्दैन र बाँझोपना त्यहाँबाट पनि देखिन्छ। भास डिफरेन्ट र सेमिनल भेसिकलको धेरै लामो समयदेखि सङ्क्रमण भइरहेको छ भने पनि शुक्रकीट स्टोरेज हुने ठाउँमा पनि अवरोध भयो र भास डिफरेन्टमा पनि अवरोध भयो, यसले गर्दाखेरि पनि पुरुषहरूमा बाँझोपना आउन सक्छ वा जेनाइटल अर्ग्यान सम्बन्धी कुनै पनि रोगहरू धेरै लामो समयदेखि लागिरहेको छ भने पनि पुरुषहरूमा बाँझोपना आउन सक्छ। यस्ता धेरै कारणहरू छन्, मैले यहाँहरूलाई थोरै कुराहरू वा कति कुराहरू जानकारी दिन सकेँ, प्रतिक्रिया दिनुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।